अभिनेता निखिल उप्रेतीको निर्देशनमा निर्माण हुने नयाँ फिल्म कमिटमेन्ट 60 आवर्सको घोषणा भएको छ। नेपाली फिल्म बजारबाट गुमनाम रहेका निखिल करिब 5 वर्षपछि फिल्म भैरव निर्देशन गर्दै कमब्याक भएका थिए। राजधानीमा कार्यक्रम आयोजना गर्दै निखिलले यो फिल्मको निर्माण गर्ने घोषणा गरेका हुन्। नेपाल, मुम्बई, थाइल्यान्ड, सिङ्गापुर र अमेरिकामा सुटिङ हुने बताइएको यो फिल्म भारतीय फिल्म निर्माण कम्पनी प्रामा इन्स्ट्रुमेन्ट्सको लगानीमा निर्माण हुन लागेको हो। करिब 3 करोडभन्दा बढी लगानी रहने यो फिल्ममा निखिल नै मुख्य भूमिकामा देखिने छन्। रमाइलो कुरा त के छ भने यो फिल्ममा निखिलसँगै बलिउडका प्रख्यात कलाकारहरू रञ्जित, मनोज, अनन्त, सायाजी सन्दे, अली, न्यान्सी लगायतका कलाकारहरू पनि मुख्य भूमिकामा देखिने छन्। निखिलको यो फिल्मका लागि मुख्य नायिका भने अहिलेसम्म तय भएको छैन, तर नेपालकै नायिका हुने बताइएको छ। 70% भारतीय भाषामा बन्ने यो फिल्ममा 10% अङ्ग्रेजी र 20% मात्र नेपाली भाषा हुनेछ, तर निखिल भने यो फिल्म विशुद्ध नेपाली फिल्म रहेको बताउँछन्। 3 करोडभन्दा बढी लगानी, निखिलको साथमा बलिउडका प्रख्यात कलाकारहरूको अभिनय र 70% भारतीय भाषा रहने निखिलका अनुसार विशुद्ध नेपाली फिल्मले नेपाली दर्शकहरूको मन कत्तिको बुझाउने हो प्रतीक्षाको विषय बनेको छ।